तिम्रो मात्रै छ हैन? हो यो अर्को 2 स्ट्रोक बाइक हाम्रो खड्की भाइको। मेरो फोटो खिचे जस्तो लागेको थियो, होइन रहेछ। त्यतिसम्म सेलिब्रिटी पनि भएको रहन्छु म। सो अनि एउटा स्याड कुरा, हाम्रो एकेआर भाइले चाहिँ युट्युब छोड्छु भने भिडियो हाल्दा थियो। उसको त्यो भिडियो हेर्दा चाहिँ एकदम स्याड फिल भयो होइन, किन भन्दाखेरि अनि हामी चाहिँ त्यस्तो सोचेर भिडियो बनाउने, तर त्यो भिडियोमा चाहिँ राम्रो रेस्पोन्स नआएपछि अनि हामीलाई पनि त दिक्क लाग्छ नि त भन्ने कुरा हो। सो ग्राफिक चाहिँ यो गाइस, एज यु क्यान सी। सो हेलो नमस्ते, वेलकम ब्याक टु आवर च्यानल। रामविक्रम थापा, तपाईँलाई च्यानलमा स्वागत छ। नेक्स्ट भ्लग गाइस। सो आज चाहिँ गल्ली किङ होइन, किङ अफ द गल्ली यो बाइक चाहिँ। आवाज हेर्नु न, त्यस्तै छ नि त। अनि यसको सर्भिसिङ गर्न जान्ला, नट सर्भिसिङ होइन, खास 2 स्ट्रोकलाई सर्भिसिङ गर्नु पर्दैन, जस्ट पेट्रोल हाल्ने, 2 स्ट्रोक ओइल हाल्ने अनि चलाउने हो। अनि त्यहाँ चाहिँ खड्की भाइ पनि आएको छ। खड्की भाइले पनि नयाँ उसको कलेक्सनमा चाहिँ नयाँ सुजुकी ER भन्ने बाइक 2 स्ट्रोकै हो, 185 cc को उठाएको छ। सो खड्कीलाई पनि भेटौँ होइन, उसको बाइक पनि हेरौँ। 2 स्ट्रोक बाइक चलाउनै रमाइलो। सो खड्कीको चाहिँ 185 cc को छ 2 स्ट्रोक बाइक। उसको नि आज स्टार्ट भयो होइन। हिजो अङ्कलले यताउता काम गर्दा गर्दै 4-5 घन्टा यताउता काम गरेर स्टार्ट गरिदिइहाल्नु भयो। अनि त्यसको चाहिँ सामानहरू पनि मजाले पाउने रहेछ। यसको चाहिँ हल्का नपाउने सामानहरू, अनि मैले यसको क्लच प्लेट फेर्न पाएको छैन अझै, सामान नपाएरै हो भनौँ न। अनि यसको चाहिँ 2 स्ट्रोक ओइल हुन्छ क्या, जुन त्यो ओइल त्यहाँ गएर देखाउँला। 2 स्ट्रोक ओइल भन्ने हुन्छ, त्यो चाहिँ डाइरेक्ट पेट्रोल र 2 स्ट्रोक ओइल चाहिँ मिक्स भएर चाहिँ स्टार्ट हुन्छ होइन। पेट्रोलसँग तपाईँको 2 स्ट्रोक ओइल यहाँ यतापट्टिबाट छुट्टै दिनुपर्छ, त्यो मिक्स भएपछि मात्रै स्टार्ट हुन्छ होइन। त्यही भएर नि हो 2 स्ट्रोक ओइल चाहिँ सकिन लागेको छ। धुवा पनि एकदम कम फ्यालिरहेको छ नि त मेरो, अनि धुवा फ्यालेन भने बिग्रिन्छ क्या यो बाइकहरू। त्यही भएर चाहिँ म जाँदैछु। यहाँ एउटा ठाडो उकालो छ, तान्छ कि तान्दैन अब। तान्दो रहेछ बबाल, अझ 2 गेर हालेको, अलिकति सिरियसै पुगेन। नहेर्ने कोही पनि हुन्न है। मेरो फोटो खिचे जस्तो लागेको थियो, होइन रहेछ। त्यतिसम्म सेलिब्रिटी पनि भएको रहन्छु म। घामको खिचे रहेछ, रहिला मजा आउँछ यो बाइकमा। सो यसको पुरानो भिडियो हेर्नु भएको छैन। यो चाहिँ अहिले रनिङ कन्डिसनमा 1 पिसै होला नेपालमा सायद यो बाइक। यो 2 स्ट्रोक MTX 125 रनिङ कन्डिसनमा चाहिँ देखाएको छैन। यदि हजुरहरू कसैले देख्नु भएको छ भने चाहिँ लु कमेन्ट बिलो है, छ भनेर। म रङ पनि हुनसक्छु नि त, छ भने चाहिँ कमेन्ट गर्नु होला। ओए खतरा गाडी रहेछ, त्यो गाडीवाला नि ओ खतरा बाइक रहेछ भनेर होला। के थाहा होइन, उनीहरूलाई नै मनपर्न सक्छ नि हाम्रो बाइक, हाम्रो उनीहरूको गाडी मनपर्छ भने। भन्न पाएको छैन, भनेको थिएँ त गल्लीको चाहिँ यो बाइक के हो भनेर। गल्लीको त डनै हो। सो अब हल्का बिस्तारै जाउँ, टुटी ओइल नभएर धेरै कुदाउनु नि हुन्न भन्छन् है। यति धेरै कुकुर छ, कसैले त लहर्छ होला मलाई। लहर्छ स्यालाहरू। Few moments later. ओहो कहाँ लखटेर हुन्छ त हामीलाई, आवाज सुने तर्स्यो होला त्यो कुकुरहरू। There was a cop waiting on the pool. सो ब्लु बुकको यसको मैले कर दिन पठाएको छु कि अहिले मसँग ब्लु बुक छैन। बुढो कर पनि लाग्छ नि त, कर भएपछि अब ब्लु बुक पनि हात पर्छ छिट्टै। यही हप्तामा हाम्रो हातमा ब्लु बुक पनि पर्छ यसको। त्यसपछि त किन गल्ली हिँड्नु पऱ्यो। कुन बाइक हो यो? डबल साइलेन्सर रहेछ, XRX भन्ने बाइक रहेछ। कुन हो? अब चाहिँ अङ्कललाई भनेर यसको क्लच प्लेट मगाइदिनु भन्नु पऱ्यो, अनि त्यसपछि फेर्नुपर्छ क्लच प्लेट। अनि त रकेट हो नि फेरि बाइक। आयो आयो आयो। तिम्रो मात्रै छ होइन? स्टार्ट भयो त्यो स्पार्क प्लग फेरेपछि पेट्रोल पास नभएको रहेछ, फुकेपछि भयो। अनि टुटी ओइल चाहिँ थपौँ भने छैन, धुवा त्यस्तो फेरेको छैन जसलाई, त्यो देखिया मात्रै हो। सकिसक्यो जस्तो लाग्छ। सो मैले अघि भने जस्तै यसमा चाहिँ टुटी ओइल हाल्छ। यहाँ टुटी ओइल चाहिँ यहाँबाट गएर इन्जिनमा पास हुने हो। सो खड्कीको यही होइन, स्टार्ट गरौँ न एकचोटि। हो यो अर्को 2 स्ट्रोक बाइक हाम्रो खड्की भाइको त बधाई छ। 2टा टिप, अब यो नि छिट्टै रेडी हुन्छ। सीसी हेर्नु कत्रो इन्जिन छ है। यो चाहिँ 185 cc को बाइक हो, सुजुकीको ER भन्ने। सो हाम्रो सरसामान छ 2 स्ट्रोक बाइक 250 cc ER। त्यो नि अब एक दिन निकाल, अनि 3टा 2 स्ट्रोक हल्का राइड जानुपर्छ है स्याटरडेतिर।
छिटै बन्छ अनि राइड जानुपर्छ दुईवटा बाइकमा टक्क सरर अनि तल पनि हामीसँग 2 स्ट्रोक बाइकहरू छ तल यो यामाहाको भइहाल्यो पछाडि दुईटै यामाहाको छ तल 2 स्ट्रोक सो गाइज यही नै हो बाइक बनायो अलिअलि अनि केही पनि भएको थिएन 2 स्ट्रोक ओइल थप भइहाल्यो त्यसपछि काम सकिहाल्यो मेरो अब खड्की भाइको बाइक पनि बन्छ अनि दुईवटा 2 स्ट्रोक बाइकमा चाहिँ राइड जानुपर्छ हामी छिट्टै जानुपर्छ सो हेलो गाइज नेक्स्ट डे नेक्स्ट ब्लग है हिजो एमटिएक्सको हेरिहाल्नु भयो सर्ट राइड थियो टेकुसम्म सो अहिले पनि म टेकु नै जाँदैछु आज चाहिँ म गणेश दाईकोमा जाँदैछु सो गणेश दाईले चाहिँ मलाई एउटा स्टिकर बनाइदिनु भएको छ यो मेरो बाइकको लागि नयाँ बाइकमा बिना स्टिकर हिँड्न अलिकति मनले पनि मानेन यो कलर वाइट छ अनि यसमा जे पाए त्यो रातो रातो खालको ग्राफिक्स छ वाक्क लाग्दो हेर्दै मलाई त घिन लाग्यो सो यो ग्राफिक्स चाहिँ निकालेर वाइट कलरको ग्राफिक्स हाल्दैछु एज यु क्यान सी मी देयर है त्यहाँ कस्तो राम्रो क्लियर म ठ्याक्कै देख्दो रहेछ वाउ कस्तो जाम हो यो टाइममा त बवाल जामको टाइममा आइपुग्यौँ हामी हिजो अस्ति चाहिँ साइक्लिङ गरेर थिएँ बिहान बिहान अनि इन्स्टाग्राममा फलो गर्नेहरूलाई चाहिँ थाहा हुन्छ है यदि हजुरहरूले फलो गर्नुभएको छैन भने गर्नु होला हामीलाई इन्स्टाग्राममा पनि फलो अनि के गरिरहेको छ भने ठ्याक्कै थाहा भइहाल्छ अनि अब चाहिँ लगभग 35,000 सब्सक्राइबर पुग्न लागेको छ है एकदम खुसी छु हजुरहरू मार्फत सो अनि एउटा स्याड कुरा हाम्रो एकेआर भाइले चाहिँ युट्युब छोड्छु भनेर भिडियो हाल्दा थियो उसको त्यो भिडियो हेर्दा चाहिँ एकदम स्याड फिल भयो होइन किन भन्दाखेरि त्यस्तो राम्रो गरिरहेको मान्छेले एक्कासी होइन यस्तो भनेर हाल्दाखेरि चाहिँ मनै खिन्न भयो क्या लाइक अब ऊ रिभ्यू भिडियोहरू गर्छ ट्राभल भिडियोहरू गर्छ तर भनौँ न उसको त्यति धेरै सब्सक्राइबर छ लाइक 56,000 अफ सब्सक्राइबर छ उसको त्यत्रो धेरै सब्सक्राइबर भए त बापत पनि भ्युज नदिइकन सपोर्ट गर्नु भएन है त्यो चाहिँ के जस्तो लाग्छ भने मन के भन्छ भने मनबाट अब सब्सक्राइब गर्नुहोस् तर भिडियो नहेर्ने भए चाहिँ सब्सक्राइब नगर्नुहोस् भन्नु पर्ला जस्तो छ क्या किनभने अब यति अमाउन्ट अफ सब्सक्राइबर हुन्छ सब्सक्राइबर इज जस्ट अ नम्बर हो जस्तो लाग्छ होइन एक हिसाबमा सो ठिक छ जतिजना हुन्छ भिडियो हेरिदिनुहोस् मन पऱ्यो भने सेयर चाहिँ गरिदिनु होला है अनि अलिकति क्वालिटी कन्टेन्टलाई सपोर्ट गरिदिनु होला त्यो जे पाए त्यो हुन्छ नि हावातालको त्यो कन्टेन्टहरूलाई चाहिँ सपोर्ट गर्ने सेयर गर्ने त्यस्तालाई भाइरल गरेर चाहिँ केही पनि हुन्न ल भन्नु न भाइरल भएको 6-7जना मान्छेहरू थाहा थियो होला तपाईँहरूलाई अहिले तपाईँहरूलाई त्यसको नाम पनि बिर्सिनुहुन्छ क्या तर हामीलाई जतिले हेर्नुहुन्छ बाटोमा हेर्नुहुन्छ भेट्नुहुन्छ बोल्नुहुन्छ चिन्नुहुन्छ गफ गर्नुहुन्छ कति खुसी लाग्छ होइन सो क्वालिटी कन्टेन्ट दिनेलाई चाहिँ अलिकति सपोर्ट गरिदिनु होला मेहनत गरेको छ नि त होइन अब यो भिडियो हेर्दाखेरि तपाईँलाई केही पनि लाग्दैन एउटा क्यामेरा हाल्यो अब क्यामेराको इन्भेस्टमेन्ट त परको कुरा थियो म गर्नु पनि छैन होइन किनभने त्यो गरेर काम पनि छैन मैले भन्नुको रिजन चाहिँ के हो भने अब हामी कन्टेन्टको लागि भनेछ फ्यामिली टाइम छुट्टाएको छ होइन न फ्यामिलीसँग टाइममा बसेर खानासाना पाइन्छ होइन राति पनि एडिट गऱ्यो रुममा एडिट गरेर हुन्छ खाना खाना बोलाउनु हुन्छ फेरि एकचोटि एडिट सुरु गरेपछि खाना मन लाग्दैन अनि यताउता भनौँ न धेरै एकदम हामी टाढिएर हामी एक्लो भइसक्यौँ क्या अब हामी किन एक्लो भइसक्यो म 2 दिनदेखि 3 दिनमा भिडियो हालेन भने कन्टेन्ट दिन सकिनँ भने म पागल भएर म बोलाउँछु क्या ला भिडियो हाल्नुपर्ने के हुने होला अनि हामी चाहिँ त्यस्तो सोचेर भिडियो बनाउने तर त्यो भिडियोमा चाहिँ राम्रो रेस्पोन्स नआएपछि अनि हामीलाई पनि त दिक्क लाग्छ नि त भन्ने कुरा हो सो एकेआर भाइ तिमी नछोड म यो भिडियो हेर्दैछ भने नछोड जे छ बाल हो हामी छौँ नि सपोर्ट गर्न सो यही हो अब चाहिँ म स्टिकर हाल्न जाँदैछु गणेश दाईको पसलमा दाइले म स्टिकर बनाइदिन्छु भन्नुभएको थियो हिजो बिहानै आऊ भनेको थियो आज मेरो राइड पनि छ सो नेक्स्ट भिडियो चाहिँ हाम्रो राइडको हुन्छ अहिले चाहिँ आज स्टिकरको हेरौँ है त स्टिकर हाल्नुभन्दा अगाडि चाहिँ वासहरू गर्नुपर्छ तपाईँको बाइक वास गरेपछि मात्रै स्टिकर अलिकति मजाले बस्छ जस्तो लाग्छ है किनभने फोहोरहरू टाँसिया हुन्छ धुलोहरू टाँसिया हुन्छ त्यही भएर वास गरेर लानु पऱ्यो यस्तो सेतो भइरहेको बाइक क्लिनअप हुँदैछ पुस्दै हुन्छ myself in the room, just my six and myself, yeah. It's getting hard and I think I'm doomed, 'cause everyone left, 'cause everyone... So finally graphics बन्यो हैन सो धन्यवाद थ्याङ्क यू ल गाइलाई सपोर्ट गर्नु है गाइस के चाहियो भने आउनु यहाँ आउनु लिनु त्यही नै हो सो यही हो बाइक कस्तो लाग्यो भनिदिनु होला कमेन्ट गर्नु होला एकदम रिजनेबल प्राइसमा नाइस ल धन्यवाद दाइ
बाई बाई वेलकम बाई बाई सो ग्राफिक्स यही हो गाइस एज यु क्यान सी न्यू क्रस फायर सो यही नै गाइस स्टिकर रेडी भयो सो आज राइड जान लाग्यो होइन विथ ब्रदर्स क्यारेज टोली आँसुहरूसँग सो सिउ दिएर है त अब नेक्स्ट भिडियोमा टिल देन किप लभिङ किप सपोर्टिङ 2 स्टार ब्लग्स अनि कस्तो लाग्यो हजुरहरूलाई ग्राफिक्स त्यो पनि भनिदिनु होला